ओके सो क्वेश्चन नम्बर 8 हियर द न्यूज़पेपर भेंडर बाइज द पेपर एट RS3 एउटा न्यूज़पेपर भेंडर ले पेपर उले आफूले कतिमा किनिराछ त रुपीस 3 मा किनिरहेको छ है बाइङ भनेको त कस्ट प्राइस इज RS3 एन्ड सेल्स देम एट RS4 र उसले कतिमा बेचिरहेको छ RS4 मा है एउटालाई RS4 मा बेचिराछ बट इफ द पेपर इज नॉट सोल्ड ऑन द पर्टिकुलर डे इट हैज द साल्वेज वैल्यू इज RS1 पेपर सोल्ड भएन भने यसको साल्वेज भ्यालु चाहिँ कति हुन्छ त RS1 हुन्छ भनेको छ है अब द न्यूज़पेपर भेंडर नोज दैट ही कैनट सेल मोर देन 50 भन्दा बढी उले कहिले बेचेकै छैन बेच्न सक्दैन एन्ड नॉट लेस देन 45 भन्दा कम पनि उसले बेचेको छैन त्यही भएर 45 भन्दा लेस पनि बेच्दैन है त कन्स्ट्रक्ट द पे अफ एन्ड रिलेटेबल हो यही इन्फर्मेसन अनुसार चाहिँ हामीले अब के गर्नु पर्यो त हामीले पे अफ टेबल र रिग्रेट टेबल बनाउनु पर्यो ओके फर दिस अब हामीलाई गिभन कुराहरू पहिला लेखिहालौँ हामीलाई टेबल बनाउँदाखेरि तपाईँहरूलाई अलिकति आई विल टेल यु हियर ओके सिम्पली हामी गरौँला है त टेबल कसरी बनाउने भन्ने कुरा ओके अब लेख्ने कुराहरू त हामीले लेख्नु परिहाल्यो गिभनमा के छ त यहाँ कस्ट प्राइस ओके कस्ट प्राइस अफ द पेपर यो हामीले लेख्नु परिहाल्यो कस्ट प्राइस अफ द पेपर भनेको चाहिँ द्याट इज सिपी ओके कस्ट प्राइस अफ द पेपर द्याट इज सिपी सिपी इज RS3 क्वेसनमै तपाईँले देखिराख्नु भएको छ कस्ट प्राइस अफ द पेपर भनेको द न्युज पेपर भेन्डर बाइज द पेपर एट RS3 भनेको द्याट इज द कस्ट प्राइस अफ द पेपर RS3 सेलिङ प्राइस अफ द पेपर ओके द्याट इज SP सेलिङ प्राइस अफ द पेपर भनेको चाहिँ RS4 That is also given here and he sells them at RS4 भनेकै छ selling price of the paper. Okay, therefore अब हामीले marginal profit we can find. Okay, what we can find here? Marginal profit. Okay, marginal profit लाई हामीले MP ले denote गरौँ. Okay, this is equals to SP minus CP. Simple हो. यहाँ हामी marginal profit भन्छौँ. हामीले सानो क्लासमा चाहिँ profit भनेर पढाएको छौँ. Okay, profit भनेको के हुन्छ त? SP माइनस CP यहाँ चाहिँ सिम्पल अलिकति ओल्ड मात्रै फरक छ मार्जिनल प्रफिट भनेको SP माइनस CP यसलाई मैले माइनस गरौँ हियर वी क्यान राइट RS4 माइनस RS3 ओके मार्जिनल प्रफिट कति आउँदो रहेछ त 4 माइनस 3 भनेको 1 ओके मार्जिनल प्रफिट इज 1 अब मार्जिनल प्रफिट थाहा भयो अब हामीलाई यसमा त साल्भेज भ्यालु पनि गिभन छ त्यसैले मार्जिनल लस वी हेभ भनेर थाहा भइसक्यो किन भन्दा यसमा त साल्भेज भ्यालु छ साल्भेज भ्याल्यु द्याट इज SB भनेर डिनोट गरौँ साल्भेज भ्याल्यु इज गिभन हियर यही छँदैछ इफ द पेपर इज नट सोल्ड अन द पर्टिकुलर डे इट हेज द साल्भेज भ्याल्यु RS1 साल्भेज भ्याल्यु भनेको RS1 अब जब क्वेसनमा हामीलाई यसरी साल्भेज भ्याल्यु गिभन हुन्छ त्यो बेलामा मार्जिनल लस पनि हुन्छ भनेर थाहा भइराख्ने ओके अब देयरफोर मार्जिनल लस नै क्यालकुलेट गरौँ मार्जिनल लस भनेको ML भनेको चाहिँ के हुन्छ त कस्ट प्राइस माइनस साल्भेज भ्याल्यु ओके सिपी माइनस SB कस्ट प्राइस माइनस साल्भेज भ्याल्यु अब यसमा कस्ट प्राइस भनेको कति छ त RS3 हेर्नु त कस्ट प्राइस भनेको RS3 देन माइनस साल्भेज भ्याल्यु भनेको 1 सो वी गट हियर RS2 मार्जिनल लस चाहिँ कति आयो त RS2 है त मार्जिनल लस वी क्यालकुलेटेड हियर RS2 ओके ल अब मार्जिनल लस पनि क्यालकुलेट गरिसक्यौँ अब हामीलाई अलिकति इन्फर्मेसन के छ यहाँ हेर्नुलाई द न्युज पेपर भेन्डर नोज द्याट हि क्यानट सेल अब हामीलाई डिमान्ड र स्टकको कुरा लेख्नु पर्यो त्यसको लागि यहाँ हामी के लेख्छौँ सेन्स द न्युज पेपर त्यही यही भएको कुरालाई लेखिरहेको छु मैले सेन्स द न्युज पेपर भेन्डर newspaper vendor knows that he cannot sell okay since the newspaper vendor knows that he cannot sell more than 50 and not less than के भनेको छ and not less than 45 okay newspaper vendor knows that he cannot sell more than 50 and not less than 45 okay aba hamle ke lekhna milcha so the
स्टक एन्ड डिमान्ड आर भनेर हामीले के लेख्न मिल्छ त यसमा? ओके, हेन्स द स्टक आर एन्ड डिमान्ड आर भनेर छुट्टा छुट्टै लेखे पनि भयो. हेन्स द स्टक आर, हेन्स द स्टक, हेन्स द स्टक आर भन्न खोजेको के हो त? उसले कति चाहिँ किनेर आफूसँग राख्छ त, उसले स्टक कति राख्छ भन्नु खोजेको. पेपर त उसलाई थाहा छँदैछ, न्युज पेपर उसले बेच्न सक्ने भनेको 45 देखि 50 मा कुनै नम्बर हो. 45 देखि 50 सम्मको मा कुनै नम्बरमा उसले न्युज पेपर बेच्न सक्छ. त्यही भएर हेन्स द स्टक उसले कसरी राख्नु पर्यो त, 45 कम्तीमा त उसले 45 बेचेको के छ त, हिस्ट्री छ. अब उसले 46 पनि बेच्न सक्छ, 47, 48, 49, 50 हो, यसरी बेच्न सक्छ है त. र यो स्टक भयो, एन्ड डिमान्ड पनि त यसरी नै छ, एन्ड डिमान्ड आर. त्यही भएर त उसले त्यसरी स्टक राख्नु पर्यो त. डिमान्ड पनि के छ त, 45 देखि 50 कै रेन्जमा छ. ओके, 45, 46, 47, 48, 49, 50 सम्मै के छ त, यो डिमान्ड पनि त्यसरी नै छ है त. त्यसरी बुझ्नु होला स्टक उसले. यो यहाँ हामीलाई क्वेसनमा दिएको इन्फर्मेसन अनुसार द न्युज पेपर भेन्डर नोज द्याट हि क्यानट सेल मोर देन 50 भन्दा बढी बेच्न सक्दैन. नट लेस देन 45 भनेको 45 भन्दा कम पनि बेच्न छैन. त्यही भएर उसले के गर्छ त, यसरी स्टक राख्छ, न्युज पेपरको स्टक उसले यसरी राख्छ है त, 45, 46, 47, 48, 49, 50 सम्म राख्छ. र डिमान्ड पनि त्यसरी नै भइरहेछ, 45, 46, 47, 48, 49, 50 सम्मै त्यसरी पनि के भइरहेछ त, डिमान्ड पनि त्यसरी नै भइरहेछ. त्यही भएर यो स्टक भनेको अल्टरनेटिभ हो, एक्सन हो, जुन चाहिँ न्युज पेपर भेन्डरको के हो त, अल्टरनेटिभ स्ट्राटेजी हो. उसले कति कति राख्ने भन्ने उसको स्ट्राटेजी हो भने, डिमान्ड भनेको चाहिँ स्टेट्स अफ नेचर हो है. त्यो कुरा बुझिराख्नु होला. हाम्रो पे अफ टेबलमा तपाईँहरूले स्टेट अफ नेचर र अल्टरनेटिभ भनेर पढ्नु भएको छ. यहाँ चाहिँ त्यो स्टेट अफ नेचरको रूपमा चाहिँ डिमान्ड छ, अल्टरनेटिभको रूपमा चाहिँ स्टक छ. त्यसरी बुझ्नुभयो भने हामी पे अफ टेबल बनाउँदा हामीलाई सजिलो हुन्छ. अब हेरौँ हामीसँग फर्मुलाहरू के छ त. वेन यो डी भनेको डिमान्ड, वेन डिमान्ड इज ग्रेटर देन अर इक्वल्स टु स्टक. ओके, वेन डिमान्ड इज ग्रेटर देन अर इक्वल्स टु स्टक, यस्तो बेलामा सबै न्युज पेपर बिक्री हुन्छ उसको. किन भन्दा डिमान्ड बढी छ या डिमान्ड स्टकसँग बराबर छ, यस्तो बेलामा कुनै पनि पेपर अनसोल्ड हुँदैन, सबै बिक्री हुन्छ. यो बेलामा चाहिँ पे अफ भनेको के हुन्छ त, पे अफ, ओके, पे अफ इज इक्वल्स टु यो मार्जिनल प्रफिट. ओके, मार्जिनल प्रफिट, मार्जिनल प्रफिट इन्टु सोल्ड क्वान्टिटिज, मार्जिनल प्रफिट इन्टु सोल्ड क्वान्टिटिज. बुझ्नु होला है त, मार्जिनल प्रफिट इन्टु सोल्ड क्वान्टिटिज, मार्जिनल प्रफिट इन्टु सोल्ड क्वान्टिटिज. ल, देखिराख्नु होला. इट इज पे अफ भनेको मार्जिनल प्रफिट इन्टु सोल्ड क्वान्टिटी भनेको सिम्पली. अब मार्जिनल प्रफिटलाई हामी के लेख्छौँ त, एमपी पनि लेख्छौँ, एमपी इन्टु सोल्ड क्वान्टिटिज, एमपी इन्टु सोल्ड क्वान्टिटिज. यो भनेको के हो त, हाम्रो मार्जिनल प्रफिट हो. मार्जिनल प्रफिट भनेको तपाईँले देखिराख्नु भएको छ, त्यो भनेको वान हो. ओके, वान इन्टु सोल्ड क्वान्टिटिज. ओके, सोल्ड क्वान्टिटिजलाई ल सिम्पली हामीले अहिलेलाई यति नै लेखौँ, सोल्ड क्वान्टिटिज भनेर लेख्दा पनि भयो, सोल्ड क्वान्टिटिज. यो मार्जिनल हामीलाई चाहिँ मार्जिनल प्रफिट इन्टु सोल्ड क्वान्टिटिज कति बेला त, जति बेला चाहिँ डिमान्ड इज ग्रेटर देन अर इक्वल्स टु स्टक. डिमान्ड चाहिँ के हुनु पर्यो, ग्रेटर देन अर इक्वल्स टु स्टक भयो भने त्यो बेलामा मार्जिनल प्रफिट इन्टु सोल्ड क्वान्टिटिज भनेर हामीले यसरी पे अफको फर्मुला यसरी युज गर्छौँ. र अर्को हामीसँग के छ त, अब वेन डिमान्ड इज लेस देन स्टक. ओके, वेन डिमान्ड इज लेस देन स्टक, यो भयो भने त यसमा अनसोल्ड क्वान्टिटी पनि हुन्छ. किन भन्दा डिमान्ड नै स्टक भन्दा कम छ, भनेपछि स्टक बढी भयो भने सामान नबेचिने चान्स भयो, या न्युज पेपर नबेचिने चान्स भयो. त्यही भएर यस्तो बेलामा चाहिँ अनसोल्ड क्वान्टिटिज पनि हुन्छ भन्ने थाहा हुन्छ है. डिमान्ड लेस देन स्टक भयो भने देयर आर अनसोल्ड क्वान्टिटिज एज वेल भनेर तपाईँले बुझ्नु होला. ओ, यस्तो बेलामा चाहिँ पे अफ फाइन्ड आउट गर्ने कसरी त, यस्तो बेलामा पे अफ फाइन्ड आउट गर्ने भनेको मार्जिनल प्रफिट इन्टु सोल्ड क्वान्टिटिज. ओके, मार्जिनल प्रफिट इन्टु सोल्ड क्वान्टिटिज माइनस मार्जिनल लस इन्टु अनसोल्ड क्वान्टिटिज. ओके, मार्जिनल लस इन्टु अनसोल्ड क्वान्टिटिज,
हो यस्तो खालको फर्मुला हुन्छ। अब म तपाईँहरूलाई यो फर्मुला त हामीले लेख्नु परिहाल्यो, ओके दिस इज द रुल टु राइट द फर्मुला, हामीले फर्मुला लेख्नु पर्यो। तर म तपाईँहरूलाई यहाँ यो फर्मुलाहरूको युज कसरी गर्ने, आई हेभ अलरेडी टोल्ड यु यो फर्मुलाहरूले फर्मुलाको युज कसरी गर्ने भन्ने कुरा त मैले तपाईँलाई भनिसकेका छु। अब तपाईँहरूलाई म यहाँ फर्मुला युज नगरिकन पनि यहाँ फर्मुला हामीलाई यो फर्मुला त थाहा पाउनु परिहाल्यो देखाउँछ है त। ओके अब हेरौँ, नाउ द पे अफ टेबल भनेर बनाऊ, किनभने हामीलाई पे अफ टेबल नै बनाउनु छ। सो लेट्स मेक यर पे अफ टेबल। ओके नाउ द पे अफ टेबल, द पे अफ टेबल, द पे अफ टेबल इज फलोज। ओके नाउ द पे अफ टेबल इज एज फलोज। यहाँ पे अफ टेबल बनाऊ तपाईँहरूलाई त्यस्तो गाह्रो हुँदैन है, म तपाईँलाई यहाँ भन्छु सजिलै हामीले पे अफ टेबल बनाउन सकिन्छ है। हामीले फर्मुला युज नगरिकन पनि वी क्यान सिम्पली मेक द पे अफ टेबल। पे अफ टेबलमा के बनाउने भन्ने कुरा त थाहा भइसकेको छ। हाम्रो स्टेट अफ नेचरलाई हामीले यतापट्टि लेख्छौँ, ओके, र हाम्रो अल्टरनेटिभ्सलाई चाहिँ हामीले कोलम फर्ममा लेख्छौँ, अल्टरनेटिभलाई कोलम फर्ममा लेख्छौँ, र डिमान्ड भनेको के हो त स्टेट्स अफ नेचरलाई यसरी रो फर्ममा लेख्छौँ। सो लेट्स राइट हियर, यो स्टक हो, स्टक्सलाई हामीले यतापट्टि लेखौँ, यसरी लेखौँ है त स्टक्स। यहाँ चाहिँ हाम्रो डिमान्ड्स, ओके, यतापट्टि चाहिँ डिमान्ड छ। डिमान्ड र स्टक कति कति छ यु नो द्याट है। डिमान्ड हाम्रो 45 सुरु भएको छ, 45 डिमान्ड छ, त्यस पछाडि 46 पनि छ, 47 पनि छ, ओके, देन यु क्यान सी 48 पनि छ, 49 पनि छ, र हाम्रो डिमान्ड कहाँसम्म छ 50 छ। ओके स्टक पनि त्यसरी नै राखिएको छ, 45 स्टकमा छ, त्यसै गरी 46 स्टकमा छ, ओके 47 स्टकमा छ, देन 48 इज अल्सो इन स्टक, 49 इज अल्सो इन स्टक, ओके त्यस पछाडि हाम्रो 50 के छ त स्टक छ। यसरी हामीले के गर्यौँ त वी हेभ रिटन हियर स्टक एन्ड डिमान्ड। ल अब तपाईँहरूले यहाँ बुझ्नु होला है, सिम्पली यो यसरी तपाईँले डायगनल वाइज हेर्नुभयो भने डायगनल भनेको जस्तो यहाँ 45 45, 46 46 है त, यस्तो यस्तो मिनिङ के हुन्छ त, यहाँ 45 डिमान्ड छ, 45 स्टक छ भने सबै बिक्री हुन्छ भन्ने बुझिसक्नुहुन्छ है। ओके त्यो बुझिन्छ, त्यो भनेको चाहिँ 1:1 सोल्ड क्वान्टिटिज हो, किनभन्दा मार्जिनल प्रफिट अहिले 1 छ, मार्जिनल प्रफिट चाहिँ 1 भएको हुनाले हामीले के भन्छौँ त 1:1 सोल्ड क्वान्टिटिज, किन भन्दा यहाँ 45 डिमान्ड छ, 45 स्टक छ भने पुरै बिक्री हुन्छ, र त्यो भनेको 1:45 हुन्छ। यहाँ सिम्पली हामीले 45 लेख्नु पर्यो। ओके तपाईँहरूले सिम्पल बुझ्नु होला है, यो जसरी यहाँ 46 छ 46 छ, डायगनल वाइज हेर्नुभयो भने डाइरेक्ट यही नम्बर हामीले लेख्नुपर्छ भनेर बुझ्नु पर्यो, किन भन्दा मार्जिनल प्रफिट 1 छ अहिले, बुझिराख्नु भएको छ है। मार्जिनल प्रफिट 1 भएको बेलामा हामीलाई सिम्पली यहाँ जे नम्बर हुन्छ, जस्तो 46 46, यहाँ यहाँ हेर्नु होला, यसको लागि 47 47, यसको लागि 48 48, यसको लागि 49 49 छ, यसको लागि 50 50, यसरी लेख्न मिल्छ। ल यति तपाईँहरूले थाहा पाउनु भयो यो डायगनलमा के नम्बरहरू फिलअप गर्नुपर्छ भन्ने कुरा थाहा पाउनु भयो भने अब तपाईँहरूलाई क्यालकुलेसन एकदमै सजिलो छ है त। अब तपाईँहरूले धेरै क्यालकुलेसन गर्नै पर्दैन, यहाँ हामीले हिजो धेरै क्यालकुलेसन गरेका थियौँ, ओके त्यो तपाईँहरूको कन्सेप्टको लागि हो, र यहाँ चाहिँ हामीले अब यति धेरै क्यालकुलेसन गर्नु पर्दैन। सिम्पली तपाईँहरूले एउटा कुरा थाहा पाइराख्नु होला, अब हामीले के गर्नुपर्छ भने डायगनल भन्दा तलतिर हामीले पे अफ टेबलमा फिलअप गर्नु छ भने मार्जिनल लसलाई सब्ट्र्याक्ट गर्दै जाने, मेन बुझ्नु पर्यो, मार्जिनल लसलाई सब्ट्र्याक्ट गर्दै जाने। ओके अब डायगनल भन्दा माथि फिलअप गर्दै जानुहुन्छ भने मार्जिनल प्रफिटलाई सब्ट्र्याक्ट गर्दै जाने, दुईटा कुरा बुझ्नलाई। यदि हामीले डायगनल भन्दा तलको एनि यहाँ फिलअप गर्दैछौँ, टेबलमा यहाँ फिलअप गर्दैछौँ भने त्यो बेलामा मार्जिनल प्रफिटलाई माइनस गर्दै जाने, माथितिर हो भने मार्जिनल एक्सन है उल्टो भन्दा छु कि मैले यहाँ मार्जिनल लसलाई के गर्ने सब्ट्र्याक्ट गर्दै जाने, माथि मार्जिनल प्रफिटलाई सब्ट्र्याक्ट गर्दै जाने है त। ल अब तपाईँलाई दुइटै कुरा थाहा छँदैछ, मार्जिनल लस हेर्नु त्यहाँ 2 छ, त्यो सेकेन्ड बोर्डमा तपाईँले देखिराख्नु भएको छ, मार्जिनल लस भनेको 2 छ। ल 45 माइनस 2 43,
43 minus 2, 41. 41 minus 2, 39. 39 minus 2, 37. 37 minus 2, 35. हेर्नु त कति सजिलै फिल अप गर्न मिल्छ सबैमा, किन भन्दा मार्जिनल लस 2 होस् सबैमा, यसरी माइनस 2 माइनस 2 गर्दै जाने हो. 46 minus 2, 44. 44 minus 2, 42. 42 minus 2, 40. 40 minus 2, 38. कति सजिलै फिलअप गर्न मिल्छ. ओके, हेर्नु त हामीले कति सजिलै फिलअप गर्न सकिरहेछौँ. अब हेर्नु त 47 minus 2, 45. 45 minus 2, 43. 43 minus 2, 41. त्यसै गरी यहाँ हेर्नु होला, 48 माइनस 2, 46. 46 माइनस 2, 44. ओके, अब 49 माइनस 2, 47. सजिलै डायगनल भन्दा तलको सबै फिलअप भइसक्यो. मार्जिनल लसलाई हामी के गर्दै गयौँ त, माइनस गर्दै गयौँ. इच एन्ड एभ्री स्टेपमा मार्जिनल लसलाई हामीले माइनस गर्दै गयौँ डायगनल भन्दा. ओके, बिलो द डायगनल वी हेभ फिल्ड हियर. ओके, वी हेभ फिल्ड अफ द टेबल, पे अफ टेबललाई हामीले फिलअप गरिसक्यौँ. अब यो माथितिर कसरी फिलअप गर्दै जाने, यो चाहिँ हामीले के गर्नु पऱ्यो त, यसरी डायगनल भन्दा अबोभ पार्टमा चाहिँ मार्जिनल प्रफिटलाई माइनस गर्दै जाने. मार्जिनल प्रफिटलाई माइनस गर्दै जाने. मार्जिनल प्रफिट कति, वान हो कि होइन भन्नु त. मार्जिनल प्रफिट भनेको अघि नै हामीले लेखेका छौँ, वान हो. अब 46 माइनस 1, 45. 47 माइनस 1, 46. 46 माइनस 1, 45. 48 minus 1, 47. 47 minus 1, 46. 46 minus 1, 45. 49 minus 1, 48 minus 1, 47 minus 1, 46 minus 1, 45. 50 minus 1, 49 minus 1, 48 minus 1, 47 minus 1, 46 minus 1, 45. Okay, complete it. कति टाइम लागेको थियो हामीलाई यो टेबल फिलअप गर्न, हामीले कति धेरै क्यालकुलेसन गरेका थियौँ. हेर्नु त तपाईँहरूले यो स्टेप यति तपाईँले बुझ्नुभयो भने सजिलै पे अफ टेबल बनाउन गाह्रो छैन. सिम्पली डायगनलको एलिमेन्ट्सहरूलाई हामीले पहिला फिलअप गर्ने. ओके, फर्मुला युज गरेर वान इन्टु सोल्ड क्वान्टिटिज. यो क्वेसनमा चाहिँ मार्जिनल प्रोफिट भनेको वान थियो, त्यही भएर वान इन्टु सोल्ड भने 45 को डिमान्ड 45 नै सोल्ड हुन्छ भन्ने थाहा भएको थियो. त्यही भएर हामीले 45, 46, 47, 48, 49, 50. यो सिम्पल एउटा मात्र मार्जिनल प्रफिट इन्टु सोल्ड क्वान्टिटिजको फर्मुलाबाट हामीले डायगनललाई फिलअप गरिदियौँ. र डायगनल फिलअप गरिसके पछाडि हामीले डायगनल भन्दा बिलोको फिलअप गर्नु पऱ्यो भने इच एन्ड एभ्री स्टेपमा मार्जिनल लसलाई सब्ट्र्याक्ट, मार्जिनल लसलाई सब्ट्र्याक्ट गर्दै गयौँ. डायगनल भन्दा माथिको फिलअप गर्नु छ भने मार्जिनल प्रफिटलाई सब्ट्र्याक्ट गर्दै गयौँ इच एन्ड एभ्री स्टेपमा. एन्ड वी फाउन्ड हियर द पे अफ टेबल. बुझिसक्नु भयो है? ल, कसैलाई केही त्यस्तो गाह्रो छ भने सोध्नु होला. पे अफ टेबल वी हेभ कम्प्लिटेड. पे अफ टेबल हामीले सजिलै यसरी बनाउन सकियो है त. अब हामीलाई के पनि भनेको छ भने करस्पोन्डिङ रिग्रेट टेबल पनि बनाउनु भनेको छ. अब रिग्रेट टेबल पनि बनाऊ. ओके, यस पछाडि हेर्नु होला, पे अफ टेबल तपाईँहरूले कम्प्लिट भइसकेको छ. ओके, सो नाउ लेट्स मेक यर रिग्रेट टेबल. अब म तपाईँलाई यसको रिग्रेट टेबल पनि बनाउँछु. द करस्पोन्डिङ रिग्रेट टेबल इज, ओके, करस्पोन्डिङ रिग्रेट टेबल. ओके, सो लेट्स मेक यर द करस्पोन्डिङ रिग्रेट टेबल इज. ओके, सो आई एम गोइङ टु राइट हियर द करस्पोन्डिङ, द करस्पोन्डिङ रिग्रेट, corresponding regret table is. अब यसको corresponding regret table हामी कसरी बनाउँछौँ त, यसको corresponding regret table. ओके, यसको corresponding regret table बनाउनलाई हामीले यहाँ लेखौँ regret table भनेर. regret table बनाउँदा के चेन्ज हुन्छ, हाम्रो यो डिमान्ड स्टकको कुरा त चेन्ज हुँदैन. चेन्ज हुने कहाँ हो त, यो मेन पार्ट यो चेन्ज हुन्छ. यो पनि कसरी चेन्ज हुन्छ तपाईँहरूलाई त्यो पनि थाहा छ. ओके, कसरी थाहा छ त, डिमान्ड यसमा चाहिँ स्टक भनेको के हो, हाम्रो स्टक भनेको अल्टरनेटिभ हो भने डिमान्ड भनेको स्टेट अफ नेचर हो. हामीले स्टेट अफ नेचर जहाँ छ त्यसैको, अब यो अहिले कोलममा छ, हेर्नु त यो कोलममा छ, कोलममा हेर्छौँ सबैभन्दा ग्रेटेस्ट भ्यालु हेर्छौँ. ओके, सबभन्दा पहिले त फर्मेट बनाइहालौँ रिग्रेट टेबलको फर्मेट पनि. इट लुक्स
लाइक यो हाम्रो फर्म्याट त एउटै हुन्छ, फर्म्याट एउटै छ, ओके. यहाँ डिमान्ड छ भने यहाँ डिमान्ड नै हुन्छ, त्यसमा केही चेन्ज हुँदैन. यहाँ स्टक छ भने स्टकै हुन्छ, वी हेभ टु राइट यर स्टक्स. स्टक्स छ भने स्टक्स नै लेख्नु पर्यो, डिमान्डको कुरालाई डिमान्ड नै लेख्नु पर्यो, ओके. यो कुरामा त केही चेन्ज हुँदैन, डिमान्ड छ भने डिमान्ड नै हुन्छ, स्टक छ भने स्टक नै हुन्छ, ओके. ल अब यहाँ हेर्नु होला, यहाँ चाहिँ हाम्रो 45 है, 45 भयो. यहाँ 46, यहाँ 47, यहाँ 48, यहाँ 49, यहाँ चाहिँ 50. ल यति बुझ्नु भएको छ. अब यो डिमान्डको कुरा, अब स्टकमा पनि के छ हाम्रो 45, देन 46, देन 47, देन 48. केही चेन्ज छैन है, यहाँसम्म तपाईँलाई केही चेन्जै लागेन, एउटै लागिरहेको छ. पे अप टेबल र रिग्रेट टेबल त एउटै हो कि भन्ने भइरहला है, एउटै हुँदैन, फरक हुन्छ. अब मेन बडी पार्ट चाहिँ फरक हुन्छ, यो त फर्म्याट त एउटै हुन्छ, ओके. यसमा त केही चेन्ज हुँदैन, फर्म्याट एउटै हो. ल यसमा यहाँसम्म केही चेन्ज पाउनु भएको छैन है, एउटै छ, डिमान्ड स्टक त्यस्तै लेखा छौँ, केही पनि चेन्ज छैन, केही चेन्ज देखिराख्नु भएको छैन. अब चेन्ज गर्ने बेला अब भयो, अब हेर्नु होला, ओके. यहाँ तपाईँले देखिराख्नु भएको छ, यो स्टेट अफ नेचर भनेको, यो डिमान्ड भनेको स्टेट अफ नेचर हो. स्टेट अफ नेचरको कोलम हेर्नु पर्यो हामीले, यहाँ यो कोलम हेर्नु होला, ओके. अब यो कोलममा यहाँदेखि सुरु हेर्नु त, यहाँदेखि हेर्दाखेरि 45, 43, 41, 39, 37, 35 मध्ये सबैभन्दा ठुलो कुन हो, ओके. सबैभन्दा पहिले त्यो आइडेन्टिफाई गर्नु पर्यो, त्यति नम्बरहरू मध्ये सबैभन्दा ठुलो नम्बर चाहिँ कुन हो त, ओके. फर्स्ट अफ अल यु हेभ टु आइडेन्टिफाई द्याट वान. यहाँ हेर्नु त 45, 43, 41, 39, 37, 35 मध्ये सबैभन्दा ग्रेटेस्ट नम्बर भनेको 45 हो. अब यही 45 सबैलाई माइनस गर्दै जाने, ओके. 45 माइनस 45 यहाँ 0 लेख्नु पर्यो, 45 माइनस 43 2 लेख्नु पर्यो, 45 माइनस 41 4 लेख्नु पर्यो, 45 माइनस 39 कति हुन्छ त 6 लेख्नु पर्यो, 45 माइनस 37 कति 8 लेख्नु पर्यो, अनि 45 माइनस 35 भनेको यहाँ 10 लेख्नु पर्यो. ल बुझिसक्नु भयो होला, अब सबै कोलममा त्यही नै गर्ने हो हामीले, ओके. इच एन्ड एभ्री कोलममा त्यही गर्ने हो. फेरि यो कोलममा हेर्नु होला, यो कोलममा पनि त सबैभन्दा ग्रेटेस्ट कुन हो, हेर्नु होला, 45, 46, 44, 42, 42, 40, 38 मध्ये सबैभन्दा ग्रेटेस्ट भनेको 46 हो. अब 46 माइनस 45 1, 46 माइनस 46 0, 46 माइनस 44 2, 46 माइनस 42 4 हो, अनि 46 माइनस 40 भनेको कति आयो 6, 46 माइनस 38 होइन, 46 माइनस 38 भनेको यहाँ आउँछ 8, ओके. ल यहाँसम्म केही कन्फ्युजन छ त, 102468 हेर्नु त हाम्रो. ल अब त्यस पछाडि यो कोलममा हेर्नु होला, अर्को थर्डमा पुगिसक्यौँ हामी, थर्डमा 45, 46, 47, 45, 43, 41 मध्ये सबैभन्दा ग्रेटेस्ट नम्बर हो 47, ओके. त्यही भएर हामीले 47 माइनस गर्नु पऱ्यो. 47 माइनस सुरुको कति छ 45, 47 माइनस 45 2, 47 माइनस 46 1, 47 माइनस 47 0, 47 माइनस 42 हुन्छ, अनि 47 माइनस 43 4 हुन्छ. यस पछाडि हामीलाई फर्म्याट हेर्दा पनि थाहा भइसक्यो 6 हुन्छ, ओके. देखिराख्नु भएको छ नम्बर. अब 48 लाइन हेर्नु होला, 48 छ, 48 माइनस 45 भनेको 3 हुन्छ. अब यो फर्म्याट हेर्नु यस्तै होला है, यहाँ त्यस पछाडि 3 पछाडि 2 आउला, त्यस पछाडि 1 आउला, त्यस पछाडि 0 आउला हो, अब 0 पछाडि 2 आउला, त्यस पछाडि 4 आउला. अब त हामी त्यतिकै पनि क्यालकुलेसन गर्न सक्ने भइसक्यौँ. अब हेर्नु होला, अब त्यसो भए यहाँ 4 आउला, हेर्नु त फर्म्याट जेनरल फर्म्याट बुझिसक्नु भयो नि, त्यहाँ तपाईँले नत्र यहाँ हेरे पनि हुन्छ. ल 49 लाइनमा हेर्नु होला, कोलममा सबैभन्दा ग्रेटेस्ट नम्बर कुन छ भन्दाखेरि 49 छ. अब 49 माइनस 45 भनेको 4, त्यस पछाडिको 3 आउँछ,
ओके त्यस पछाडि टू आउँछ, त्यस पछाडि वान, त्यस पछि जिरो, त्यस पछाडि टू आउला है। अब एकपल्ट कन्फर्म गरौँ त लास्टको, त लास्टमा 49 को लास्टमा 47 छ हो, 49 माइनस 47 भनेको टू त हो, ल यो पनि बुझिसक्नुभयो। ओके अब यो पनि क्लियर छ भने अब लास्ट कोलम पनि फिलअप गरिहालौँ, लास्ट कोलममा हेर्नु होला। ओके लास्ट कोलम, लास्ट कोलम मैले यहाँ अब डाइरेक्टली लेखेँ भने यसरी फर्मेट बनिरहेको छ, 0 1 2 3 4 या 5 होला, 5 पछाडि एउटा कम 4 हुनुपर्छ, 4 भन्दा एउटा कम 3 हुनुपर्छ, 3 भन्दा एउटा कम 2 हुनुपर्छ, 2 भन्दा एउटा कम 1 हुनुपर्छ, 1 भन्दा अब यसपछि 0 हुनुपर्छ होइन त। अब ल चेकै गरौँ, अब जेनरल फर्मेटको थाहा भइसक्यो त्यो मैले त्यसरी नै लेखेँ। अब हेरौँ त 50 को लाइनमा सबैभन्दा ग्रेटेस्ट कुन छ भन्दाखेरि 50 छ, सबैभन्दा ग्रेटेस्ट नम्बर भनेको 50 छ। अब 50 माइनस गर्ने हो, 50 माइनस 45 5, 50 माइनस 46 4, 50 माइनस 47 3, 50 माइनस 48 2, 50 माइनस 49 1, 50 माइनस 50 0। हेर्नु त कम्प्लिट भयो, दिस इज द रिग्रेट टेबल, करस्पोन्डिङ रिग्रेट टेबल। ओके ल यसरी हामीले यो क्वेसन कम्प्लिट गऱ्यौँ।